तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। माओवादी अध्यक्ष प्रचण्डलाई मोदीले भेट नदिनुको अर्थ बाहिरियो। नरेन्द्र मोदीले किन प्रचण्डलाई बाल दिएनन् त? यस्तो छ कारण प्रचण्डप्रति लक्षित गर्दै भीम रावलले भने, भाकपाको अवसरबाट नेपाली नेताले सिक्ने कि? मोदी र प्रचण्ड भेट नहुँदा भीम रावलको प्रतिक्रिया निरीह, स्वाभिमानहीन र कच्चा कूटनीतिक। आलो पालो प्रधानमन्त्री बारे एउटा बिन्दुमा पक्कै छलफल हुन्छ। प्रचण्डले बनाएर आए रोडम्याप। अबको प्रधानमन्त्री प्रचण्ड। मोदीसँगको भेट क्यान्सिल किन भयो मैलाई नै थाहा छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्न हतार गर्दै होटलबाट निस्किएका प्रचण्डले पाएनन् समय। भावुक हुँदै फर्किए स्वदेश। के वाम एकता फेरि होला त? पराजयपछि पनि एमाले अध्यक्ष ओलीको दम्ब उस्तै। नारायण श्रेष्ठले दिए मुटु फुट्ने चेतावनी। अझै दम्ब र अहङ्कार हटेको छैन, वामपन्थी भनेर फुर्ती लगाउने। नेकपा एकीकृत समाजवादीको यस्तो रणनीति। गठबन्धनमा नेकपा यसको रणनीतिबारे झस्किए देउबा। एमाले जितेका सबै ठाउँमा दाबी गर्ने, 40 सिटबाट तल झर्दै नझर्ने। गठबन्धनले मात्र राष्ट्रको समृद्ध हुँदैन, शङ्कर पोखरेल। र नेकपा एमालेका नेताको गाडीले ठक्कर दिँदा नेपाली सेनाको निकै दुःखद मृत्यु। एकाएक गोली चल्दा 4 जनाको ज्यान गयो। रौतहटमा प्राविधिक शिक्षालयका प्रमुखमाथि आक्रमण, 3 जना पक्राउ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव सदाझै आज पनि हामी तपाईहरुमाझ विभिन्न अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, प्रचण्डमाथि भीम रावलले कटाक्ष गरेका छन्। आसीपासी दासेहरू भारतको शरणमा पुगेर के सन्देश लिएर आए, मोदीले लोप्पा खुलाइदिए भन्दै आक्रोशित भएका छन्। यो विषयमा पनि जानकारी दिनेछौँ। साथै नेकपा एमालेका नेताको गाडीले ठक्कर दिँदा नेपाली सेनाको दुःखद मृत्यु भएको छ। के कसरी घटना भएको थियो यसबारे पनि जानकारी दिनेछौँ र देशका विभिन्न अपडेटका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणप्रति टिप्पणी गरेका छन्। सोमबार बिहान ट्विट गर्दै रावलले प्रचण्डको दिल्ली भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसित भेट नभएको प्रसङ्गलाई कच्चा कूटनीतिको संज्ञा दिएका छन्। उच्च तहको भ्रमणमा भेटवार्ता र विषयवस्तु पहिले निर्धारण हुने उनले उल्लेख गरेका छन्। उच्च तहको भ्रमणमा भेटवार्ता र विषयवस्तु पहिले निर्धारण हुन्छन्। पुष्पकमल दाहाल प्रचण्डको दिल्ली भ्रमणमा भारतीय प्रमुखसँग अन्तिममा भेट हुन सकेन भनी स्वयं प्रचण्डजीले भनेको सुनियो। उनले लेखेका छन्, कति निरीह, स्वाभिमानहीन र कच्चा कूटनीतिक। यस्तो परिवारबाट नेपालको राजनीति र कूटनीतिलाई जोगाउनुपर्छ। भारतीय काङ्ग्रेसको पछाडि लाग्दा भारतीय कम्युनिस्टलाई पार्टीको अवसान भएको भन्दै त्यसबाट नेपाली कम्युनिस्ट नेताले पाठ सिक्नुपर्ने रावलको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने कार्यक्रम तय भए पनि भेट हुन भने सकेन। 3 दिने भारत भ्रमणबाट आइतबार स्वदेश फर्केका प्रचण्डले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीसँग के कारणले भेट हुन नसकेको भन्ने आफूलाई पनि थाहा नभएको बताएका छन्। उनले भने, आज 1 बजेदेखि प्रधानमन्त्री मोदीसँग भेट हुन्छ भन्ने थियो, फोटो खिच्न नि पाइएन। 1 बज्न लागेपछि हतार गरेर निस्क्यौँ। होटल जाने क्रममा अहिले सम्भव भएन भन्ने आयो। किन हो भन्ने कुरा तपाईहरू जस्तै मलाई पनि थाहा छैन। एउटा फोटो खिच्न पाएको भए नि हुन्थ्यो, प्रचण्डले भनेका छन्। उनले
भेट हुन नसके पनि आफूलाई कुनै तनाव नभएको जिकिर गर्दै भने मलाई भेट भएन भनेर टेन्सन पनि भएको छैन, भेटेको भए त्यही फोटो खिच्ने कुरा त हुन्थ्यो होला, त्योभन्दा बढी हुँदैन थियो। उहाँले भारतमा बाढीले जनधनको ठुलो क्षति भएको र मोदी त्यसमा व्यस्त भएकाले भेट स्थगित भएको पनि हुन सक्ने अनुमान गरेका छन्। प्रचण्डले मोदीसँग भेट नभए पनि भारत भ्रमणका क्रममा भारतका विदेश मन्त्री, भारतीय जनता पार्टीका अध्यक्षसहितका शीर्ष तहका नेताहरूसँग भेटवार्ता भएको फलदायी भएको दावी गरेका छन्। साथै कूटनीतिज्ञ प्राध्यापक लोकराज बरालले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग राजनीतिक भेटघाट नहुँदैमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणलाई अधुरो भन्न नमिल्ने बताएका छन्। नेपाली रेडियो नेटवर्क NRN को कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै बरालले भने मित्र राष्ट्रको सत्तारूढ दल भारतीय जनता पार्टी BJP का अध्यक्षले बोलाएको दल र दलबीचको सम्बन्ध बढाउने भनेर प्रचण्डलाई बोलाएका हुन्। आजको दिनमा माओवादी केन्द्र संसदमा तेस्रो ठुलो पार्टी हो, प्रचण्ड दलका अध्यक्ष हुन्। मोदीसँग पहिले नै भेटघाट तय भएको थिएन, अनुमानित मात्रै थियो। प्रचण्डले अरू सम्मान पाएका छन्। JP नड्डा, अजय डोभाल विदेश मन्त्रीसँग पटक पटकको भेटघाट पनि कम होइन। गिरिजाप्रसाद कोइराला भारत जाँदा पनि तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंहले भेटेका थिएनन्। के दिल्लीमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रबीच आगामी निर्वाचनपछि आलुपालु प्रधानमन्त्री हुने सहमति भएको हो त? यस्तो छ भित्री कारण भन्दै उनी आक्रोश भएका छन्। अबको निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बन्ने भएका छन्। दर्शकमानव त्यसैगरी संघीय संसदको सबैभन्दा ठुलो दल नेकपा एमाले एकपछि अर्को गर्दै सङ्घ र प्रदेश सरकारबाट मात्र बहिर्गमन भएन, स्थानीय निर्वाचनमा समेत नराम्रोसँग पछारियो, तर पनि उसले आफ्नो व्यवहार परिवर्तन गर्न सकेको छैन। तत्कालीन नेकपा जोगाउन नसकेको मात्र होइन, पार्टी विभाजन समेत रोक्न नसकेको आरोप खेपिरहेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले पनि सत्तामै रहेको जस्तो दम्ब देखाइरहेका छन्। गठबन्धनलाई थप बलियो बनाएर सङ्घ र प्रदेशसभा निर्वाचनमा जाने तयारी भइरहँदा एमालेका लागि नतिजा सुखद नहुने आशंका गरिँदैछ। सङ्घ प्रदेश र स्थानीय तहका सरकार एकपछि अर्को गर्दै गुमाउँदै जाँदा पनि अध्यक्ष ओलीको अभिव्यक्तिमा परिवर्तन आएको छैन। सार्वजनिक मञ्चहरूमा ओलीले सत्तामै रहेको र विजय हासिल गर्दै गरेको जस्तो दम्बपूर्ण अभिव्यक्ति दिने गरेका छन्। अध्यक्ष ओली मात्र होइन, उनी निकटका नेता समेत कुरा गर्नबाट थाक्दैनन्। तत्कालीन नेकपा सरकारको बखान गर्न सार्वजनिक मञ्चहरूमा उनी छुट्याउँदैनन्। नागरिक अगुवाहरू भने पार्टीका लागि एकपछि अर्को सङ्कट थपिँदा पनि ओलीमा गम्भीरता नदेखिनुलाई अलोकप्रियताको रूपमा चित्रण गर्न थालेका छन्। सत्तारूढ पाँच दल एमालेलाई एक्लाउँदै आगामी निर्वाचनमा झन कमजोर बनाउने रणनीतिमा लागि परेको छ। तर एमाले अध्यक्ष ओली भने आफ्नो पुरानो बानी र दम्ब छाडेका छैनन्। ओली विगतका कमी कमजोरी सच्याएर अगाडि बढ्छन् कि दम्बकै शैलीमा भन्ने पनि उनको आगामी राजनीतिक यात्रा तय हुने देखिँदै गएको छ। ओलीको दम्बका कारणले यो अवस्था आएको र अझै पनि दम्ब देखाई नेकपा एमाले विलय हुने काङ्ग्रेसका नेता तथा माओवादी नेताहरूले बताउँदै आएका छन्। दर्शकमानव त्यसैगरी भरतपुर महानगरपालिका 19 का वडा सदस्य राजकुमार गुरुङको गाडीले ठक्कर दिँदा नेपाली सेनाका अमलदारको मृत्यु भएको छ। मङ्गलपुरबाट रामपुरतर्फ जाँदै गरेको गुरुङ चढेको G2C 9062 नम्बरको गाडीले भरतपुर महानगरपालिका 15 सिचोक नजिकै विपरीत दिशाबाट आउँदै गरेको 32 प 1455 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार गाडीको ठक्करबाट मोटरसाइकलमा सवार कालीबहादुर गढमा कार्यरत अमलदार तनहुको व्यास नगरपालिका 12 घर भएका 33 वर्षीय सुरज गुरुङको मृत्यु भएको हो। उनको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। कार र चालक वडा सदस्य प्रहरीको नियन्त्रणमा रहेका छन्। वडा सदस्य गुरुङले मादक पदार्थ सेवन गरेको पाइएको कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिए भने पक्राउ परेका गुरुङ हालै मात्रै नेकपा एमालेबाट वडा सदस्यमा निर्वाचित भएका हुन्। दर्शकमानव त्यसैगरी अमेरिकाको इन्डियाना राज्यमा एक सशस्त्र हतियारधारीले अन्धधुन्ध गोली चलाउँदा 3 जनाको मृत्यु भएको छ भने गोली हान्ने व्यक्तिको पनि ज्यान गएको छ। इन्डियानाको ग्रिनवुड पार्क मलको फुड कोर्टमा गोली चल्दा संदिग्धको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। संदिग्ध पुरुष भएको र उनको अहिलेसम्म पहिचान नभएको इन्डियाना प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको छ।